जनै र जुन चार वर्णमा हाम्रो पूर्वीय दर्शनमा विभाजन भएको थियो त्यो विषयमा के कुराकानी गर्छु है. अब यसमा चाहिँ विशेष गरी यो पूर्वीय दर्शनको विषयमा कुरा गरिरहँदाखेरि हामी अब यो एक्ज्याक्टली यही हो भन्दा पनि हाम्रो सोच र हामीले पूर्वीय दर्शनले के दिन खोजेको र हामीले त्यसलाई कसरी बुझिरहेछौँ त्यो विषयमा चाहिँ विशेष गरी त्यो प्रसङ्गमा कुराकानी गर्छौँ. र तपाईँहरूले चाहिँ कमेन्ट गर्नुभयो भने अझ त्यो कुराकानीलाई रोचक भन्छ. तपाईँलाई लागेको कुराहरू केही कमेन्ट गर्न सक्नुहुन्छ. सुरुमा लागौँ जनै. जनैलाई अब संस्कृत भाषामा यज्ञ पवित्र पनि भनिन्छ, यज्ञ पवित्र गर्ने पनि भनिन्छ. यो शब्दतिर हेर्नु भने म अलिकति साइकोलोजिकल र यसको विज्ञान के हुनसक्छ यो विषयमा चाहिँ केही कुराहरू गर्छु. अब कस्तो हो भने यो जनै लाउने परम्परा विशेष गरी सनातन धर्म हिन्दू धर्ममा चाहिँ बढी छ. यसमा चाहिँ यो जनैको यो कुरा हो कि हिन्दू धर्मावलम्बीहरूले जसले हिन्दू धर्म मान्छ त्यो मात्रै लगाउने होइन, जसले लगाउँदा पनि हुन्छ. तर यसको महत्त्व के हो, आवश्यकता के हो र यो के को प्रयोजनका लागि लगाइएको छ, लगाउने हो, यो विषयमा चाहिँ सबभन्दा पहिला बुझ्न जरुरी छ. अब हामीले यो विषय बुझ्दैन तर अहिले आएर जनै लगाउने जुन प्रचलन छ यो चाहिँ यसको चाहिँ कस्तो भने यसको चाहिँ एउटा विज्ञान वैज्ञानिक कारण हुन्छ होइन, आर्थिक कारण होला, सामाजिक कारण होला, सांस्कृतिक कारण होला, धार्मिक कारण होला, सबभन्दा ठुलो मनोवैज्ञानिक कारण. तर अहिले जुन परम्परा छ यो चाहिँ बिल्कुलै के हो भने एकदम यो चाहिँ एउटा सांस्कृतिक परम्परा जस्तो मेरो बाबुबाजेले लगाएको थिएँ मैले पनि लगाएँ अथवा भनौँ पहिला त्यो संस्कृति त्यो परम्परा चलिरहेछ त्यसै अनुसार चाहिँ लगाउने भने मात्रै यो जनै लगाइन्छ. सुरुमा यो जनैको प्रचलन के हो भनेदेखि विशेष गरी वैदिक हाम्रो पूर्वीय दर्शनमा चाहिँ पूर्वीय परम्परामा के छ भने यो व्रतबन्ध जनै लगाउँदाखेरि सुरुमा एउटा कार्य गरिन्छ, कार्य भन्छ एउटा प्रोग्राम गरिन्छ त्यो भनेको व्रतबन्ध होइन. र त्यो व्रतबन्ध कहिले गरिन्छ भन्दाखेरि तपाईँको झन्डै 7-8 वर्षको उमेरमा चाहिँ व्रतबन्ध गरिन्छ. तर अहिले त के छ भने हिन्दू कल्चरमा चाहिँ बिहा गराउन अगाडि व्रतबन्ध गर्नुपर्छ, जनै लगाउनुपर्छ अनि त्यही भएर जनै चाहिँ लगाउँछन् होइन. त्यो बिहा गर्ने अघिल्लो दिन लगाउँछ, त्यही दिन पनि लगाउँछ, अब जति एज भए पनि लगाउँछ. तर यसको मेन मकसद यो जनै लगाउनुको अर्थ के भने 8 वर्ष. 8 वर्ष भनेको कस्तो भने हाम्रो पूर्वीय दर्शनमा पहिले एउटा गुरुकुल शिक्षा हुन्थ्यो होइन. त्यो गुरुकुल शिक्षामा त्यो शिक्षा लिनभन्दा अगाडि गुरुकोमा जानुभन्दा अगाडि चाहिँ व्रतबन्ध गर्ने, जनै लगाएर जाने चलन. अब किन त अब त्यो क्वेसन फेरि किन भन्ने आउँछ अहिलेको जस्तो हामीले त प्रमाणै खोज्छ किन भन्ने क्वेसनमा चाहिँ किनभने त्यो जनैको आफ्नै एउटा धागो एउटा बन्धन होइन. अब त्यो धागो त्यो बन्धन कस्तो हुन्छ भने तपाईँहरूले यो अब जनै लगाउनलाई त पक्कै पनि थाहा छ, कतिले जनै पनि बनाउनुहुन्छ. हाम्रो गाउँघरमा जनै पूर्णियाको बेलामा जनैहरू बनाउने सिद्ध पार्ने त्यो कामहरू गरिन्छ. त्यसमा 6 धागोहरू हुन्छ होइन, अब त्यसलाई शिखा भन्छ के भन्छ होइन, 6 हुन्छ. त्यो 6 चाहिँ के हो भने त्यो तपाईँको 6 ऋतु. हाम्रो पश्चिममा त अब त्यसलाई 4 ऋतुमा विभाजन गरेको त हाम्रो पूर्वमा चाहिँ 6 ऋतुमा विभाजन. त्यो ऋतुको सङ्केत हो 6 चाहिँ. अब कुन ऋतुमा के काम गर्ने होइन, अब त्यसमा चाहिँ फेरि जुन 6 जुन डोरा बनाइयो त्यसमा चाहिँ 5 शिखा हुन्छ होइन. त्यो 5 भनेको कस्तो भने त्यो 5 भनेको एउटा त्यसलाई प्रतिज्ञा गरेको, जस्तो कि ब्रह्मचारी होइन अनि धर्म अर्थ काम मोक्ष भनेर पूर्वीय दर्शनमा जुन विभाजन गरेको छ ती 5 शिखाले त्यसलाई विभाजन गर्छ. अब त्यसमा चाहिँ तपाईँको के हुन्छ भने अब यो जनैमा चाहिँ कति लम्बाइ कति हुन्छ भन्दाखेरि यसलाई चाहिँ 96 अगुल लम्बाइ हुन्छ भन्छ. यो 96 अगुल लम्बाइ किन राख्यो भन्दाखेरि तपाईँको चाहिँ जस्तो यो हाम्रो वैदिक सनातन परम्परामा के छ भने 64 कला र 32 गुण भन्ने हुन्छ. अब यो जनै लगाउनुको अर्थ के हो भने
अब यो चाहिँ ब्रह्मचारी धर्म अर्थ काम मध्ये सबभन्दा पहिला ब्रह्मचारी पालना गर्ने 21 वर्षसम्म अथवा 25 वर्षसम्म त्यस पछाडि धर्मको कुराहरू आउँछ त्यस पछाडि अर्थको कुराहरू आउँछ अर्थ काम भनेको गृहस्थ जीवन र मोक्ष भनेको त्यस पछाडि चाहिँ तपाईँको मोक्ष मुक्ति प्राप्तिको लागि काम गर्ने भनेर यी पाणी हुन्छ जस्तो धर्म अर्थ काम मोक्ष भन्छ त्यसमा चाहिँ यो ब्रह्मचार्य पनि जोडिएर आएको हुन्छ अब यी कुराहरू गर्नको लागि योग्य भयो मान्छे अब योग्य भयो गुरुकुल शिक्षा लिनका लागि योग्य भयो भनेर अनि त्यो एउटा शुद्ध पारेर व्रतबन्ध गरेर अनि जनै लगाइदिएर उसलाई चाहिँ के गुरुकुल शिक्षा त गुरुकोमा पठाउने चलन छ त्यसरी चाहिँ आएको र अहिले चाहिँ त्यसको महत्त्व चाहिँ भनौँ न सकिँदै गर्छ भनौँ एउटा कर्मकाण्डीको रूपमा चाहिँ विशेष गरी ब्राह्मणहरूले यो कुराहरू गर्ने गर्छ र तपाईँलाई थाहा होला योगी नरहरिनाथ जुन हुनुहुन्थ्यो उहाँले चाहिँ कोटियम गर्ने अनि त्यसपछि यो थारू समुदायहरू र अन्य अनेक जुनसुकै समुदायको लागि पनि व्रतबन्ध गरेर सामूहिक व्रतबन्ध गरेर जनै लगाइने कुराहरू किन आयो भन्दाखेरि यो जनै भनेको एउटा जात विशेषको मात्र होइन कि यो सम्पूर्ण जो चाहिँ ब्रह्मचारी पालना गर्न योग्य छ जो चाहिँ धर्म काम मोक्षका लागि प्राप्तिको लागि जो साधनारत गर्न चाहन्छ उसले चाहिँ जनै धारण गर्नु एउटा प्रतिबद्धता व्यक्त गर्नु चाहिँ जनै धारण गर्नु त्यो जनै धारण चाहिँ गर्न आवश्यक छ भनेर चाहिँ जसले गर्दा पनि हुन्छ यसमा चाहिँ कुनै जात विशेषको कुनै व्यक्ति विशेषको कुराहरू आउँदैन अब त्यो 64 कला 32 गुण पाउनका लागि सिक्नका लागि पनि यो योग्य छ भनेर यो जनै लगाउने चलन चाहिँ त्यो अब अहिले त के भयो कर्मकाण्डीको रूपमा जनै लगाउने कुराहरू यो भयो एउटा विज्ञान अलिकति मनोवैज्ञानिक कारणहरू जसले गर्दाखेरि जनै लगाइसकेपछि एउटा बालकले 8 वर्षको बालकलाई त चाहिँ यी कुरामा चाहिँ गएर पढ्नुपर्छ यी कुरा चाहिँ तैँले सिक्नुपर्छ अनिवार्य रूपमा सिक्नुपर्छ यो चाहिँ गायत्री मन्त्र अथवा के अरे भगवान्को नाम राखेर तँलाई चाहिँ यसरी यो जनै लगाइदिएको भनेर गयो भने त उसले चाहिँ के गर्ने भयो राम्रोसँग सिक्ने हो जस्तै एउटा पढाउने एउटा विद्यार्थीलाई जस्तो अहिले पनि तपाईँले यो स्कुलमा गएर पढ्नुपर्छ भने घरबाटै हामी कापी कलम बोकाएर पढाइन्छ त्यस्तै उसलाई चाहिँ के गरियो भने एउटा जनै लगाएर एउटा गुरुकोमा सोप दिएको त्यहाँ छुट्टिएको त्यतिखेर चाहिँ कस्तो थियो भने एउटा गुरु हुन्थे गुरुआमा हुन्थे अनि त्यहाँ चाहिँ जुनसुकै मान्छे पनि राजा पनि त्यहीँ गएर पढ्थ्यो राजाको छोरा पनि त्यहीँ गएर पढ्थ्यो अथवा एउटा किसानको छोरा पनि त्यहीँ गएर पढ्थ्यो होइन जस्तो श्रीकृष्ण अनि त्यहीँ गएर पढेँ सुधामा पनि त्यहीँ गएर पढेँ जुन चाहिँ गरिब मान्छे पनि त्यहीँ पढ्थ्यो राजा पनि धनी मान्छे जुन देशको शासन गर्ने मान्छे पनि त्यहीँ गएर पढ्थ्यो ऊ गोठालो नै बन्नु पर्थ्यो अनि भिक्षा माग्नु पर्थ्यो अनि तपाईँलाई थाहा छ व्रतबन्ध गर्दा भिक्षा दिन्छन् त्यहाँ कस्तो भने जुनसुकै राजाको छोरो भयो भने भिक्षा माग्नु एकमुटी भिक्षा माग्नै पर्थ्यो त्यहाँ समानता थियो त्यसमा गुरुकुलमा चाहिँ त्यसको लागि चाहिँ यो जनै धारण गर्ने प्रचलन त्यहाँदेखि आएको अब यो 64 कला भने के चिनिन्छन् त जस्तो वास्तुकला भयो चित्रकला भयो मूर्तिकला भयो व्यञ्जन कला भयो भाषा यन्त्र यी सबै 64 कलाभित्र पर्छ होइन अब यो गुण भनेको त अब तपाईँ बुझिहाल्नुहुन्छ अब यो जुनै को अब विज्ञानसँग के छ भन्दाखेरि एउटा के भन्छ किन बायाँ काँधबाट जनै चाहिँ जहिले पनि बायाँ काँधबाट अनि दाहिने हात अथवा हातमुनि चाहिँ लड राखिन्छ होइन यो किन भन्दाखेरि बायाँ काँधतिर किन राखेको भन्दाखेरि जस्तो बायाँ काँधमा जुनै लगाउँदाखेरि जहिले पनि हाम्रो मुटुको तपाईँको बायाँ साइडतिर हुन्छ त्यसले गर्दा ठ्याक्क मुटुमाथि चाहिँ तपाईँको जनैको जुन धागो पर्छ यसले गर्दाखेरि रक्त सञ्चार प्रक्रिया चाहिँ एकदमै राम्रो हुन्छ है यो कुनै तान्त्रिक होइन यो एउटा विज्ञानसँगै रिलेटेड कुराहरू छ होइन जस्तो बायाँतिरबाट लैजाँदाखेरि चाहिँ मुटुमा पर्छ जसले गर्दा रक्त सञ्चार प्रक्रिया राम्रो हुन्छ त्यस पछाडि जनै लगाइसके पछाडि चाहिँ अलिक स्वप्नहरू राम्रो आउने नराम्रो स्वप्नहरू नआउने सपनाहरू नराम्रो नआउने भन्ने कुरा चाहिँ यो जनैको विज्ञानसँग हामी जोडेर चाहिँ हेर्न सकिन्छ मुटुसँग हामी जोड्न सकिन्छ रक्त सञ्चार प्रक्रियाहरू पनि जोडेर अर्को के हो भने जस्तो हामीभित्र पनि एउटा इलेक्ट्रिक विद्युत प्रवाह चाहिँ भइरहेको हुन्छ होइन चुम्बकीय विद्युत चुम्बकीय एउटा शक्ति छ त्यस्तै गरी विद्युत त्यो शक्ति छ यी शक्तिहरूलाई पनि यसले सन्तुलनमा चाहिँ आउने कामहरू गर्छ यो जनैले चाहिँ त्यस्तै गरी यसो पेट सम्बन्धी कफ जियत भयो एसिडिटी भयो यस्ता रोगहरूलाई पनि यसले निर्मूल पार्नका लागि जस्तो विभिन्न
शास्त्रीय मान्यता अनुसार चाहिँ यो चाहिँ आगो छ तर त्यही हेर्ने भने चाहिँ जस्तै यो माया कहाँबाट किन आयो भन्ने चाहिँ विशेष गरी हृदय प्रक्रियालाई जस्तो हाम्रो मुकुले भनेको रक्त सञ्चार नै पम्प गर्ने फाल्ने हो र यसलाई चाहिँ एउटा सुदृढ बनाउनका लागि चाहिँ एउटा राम्रोसँग सञ्चालन गर्नको लागि जनै धारण गर्नु चाहिँ आवश्यक हुन्छ। अब यो जनै धारण कुरा त्यो भयो, अर्को चाहिँ अलिकति बिहान जनै लगाइसके पछाडि बिहान उठ्ने नुहाइ धुवाइ गर्ने होइन, अब यसले गर्दा पनि के हुने हो एउटा चाहिँ सरसफाइमा पनि मान्छेहरू प्रतिबद्धता पनि भए होइन। अब अहिले त के छ भने जनै लगाएर चाहिँ नुहाउनुपर्छ भन्ने अनि त्यसपछि एकदमै के गर्ने अनि साथसाथ पानी हाल्ने अनि हिँड्ने सरसफाइ नहुने त्यो होइन, त्यो राम्रोसँग सरसफाइ गऱ्यो भने त्यसले पनि राम्रो हुन्छ होइन। यो भयो, यो मैले चाहिँ जनैको विषयमा मैले आफूले बुझेको कुराहरू र केही जहाँसम्म मलाई लाग्छ यी कुराहरू अहिलेको साइन्सले नै प्रुभ गर्छ।